कला संस्कृति आ संस्कारक संगम अपन कार्यक्रम मिथिला दर्शन। पशुपति विकास कोषको कोषाध्यक्ष, पूर्व कोषाध्यक्ष र अहिलेका वर्तमान विधानसभा प्रदेश सांसद नरोत्तम वैद्य हुनुहुन्थ्यो। उहाँहरूको अगाडि मैले धेरै कुरा गरेको थिएँ र कोषमा जुन किसिमको अहिले नाना प्रकारको विकृतिहरू आइरहेको छ, यसलाई हामी कसरी निवारण गर्ने हो। त्यहाँ मधेसीको जुन फिलिङ भइरहेको छ, धर्म विरुद्ध जुन कार्य भइरहेको छ, मलाई लाग्छ कि सागर दाई एक्लै जुन सामना गरिराख्नु भएको छ, यी सबै साथीहरूलाई समेटेर त्यहाँ बुलन्द आवाज उठाउने आवश्यकता देखिएको छ। कि हामीले भोगेका कुरा छौँ। 26 वर्ष अगाडि यस बासपत क्षेत्रमा पर्सा निवासी तपाईँको बोलबम कार्य सङ्घको संस्थापक अध्यक्ष छोटेलाल शाहले 11 जनाबाट सुरु गरेको यात्रा, सो कार्यक्रम आज साउन महिनाभर हाम्रा मधेसी आयोगका अध्यक्ष डाक्टर साहब पनि यसपालि कार्यक्रममा विशेष अतिथिको आसन ग्रहणमा सौभाग्य हामीले पाएका थियौँ र उहाँले पनि यी कुराहरू हेर्नुभएको छ। यी हामीले जुन धर्म संस्कृति यस नेपालको राजधानी काठमाडौँमा ल्याएर जुन एउटा आफ्नो सन्तति र आउने पिँढीलाई आउने उद्देश्यको लागि हामीले जुन गरिरहेका छौँ, बचावा गरिरहेका छौँ, यसलाई जुन माथिल्लो तह तख्तामा बसेका राज्यका कि पशुपति विकास कोष होस् या अहिले म एउटा अर्को प्रसङ्ग पनि जोड्न चाहन्छु। 1000 समथिङ मान्छेलाई महामहिमबाट सम्मानित गर्ने अस्ति सूची निकालिएको छ। म डाक्टर साहबले ध्यान आकर्षण गराउन चाहन्छु, मधेसी आयोगका प्रमुख अध्यक्ष डाक्टर विजय दत्तलाई म ध्यान आकर्षण गराउन चाहन्छु कि हजुरले जुन तह तख्तामा हुनुहुन्छ, मधेसी समुदायको र मधेस कल्चरको जुन धर्म संस्कृतिको जगेर्ना र प्रवर्धन गर्ने कार्य जुन महानुभावहरूले गर्नुभएको छ, त्यो लिस्टमा एउटा पनि परेको नपरेको देखिन्छ। यो भेदभाव भएको त के हो? राज्यले हजुरलाई जुन बागडोर दिएको छ, जुन जिम्मेवारी दिएको छ डाक्टर साहब, त्यो जिम्मेवारीमा पनि धर्म संस्कृति रिलेटिभ भएका व्यक्तित्वहरूलाई हजुरको मधेसी आयोगबाट सिफारिस जानु पर्यो महामहिमका। यी व्यक्तिहरू यो धर्म संस्कृतिमा यसरी लागेको छ, त्यो अन्याय भएको देखिन्छ। यो मैले भन्नै पर्ने राख्दाखेरि राजनीतिक तौरमा होला हाम्रा महामहिमसँग हाम्रो पहुँच नहोला, गृहमन्त्रीका हाम्रो पहुँच नहोला, तर नेपाल सरकारले आजभन्दा केही वर्ष अगाडि डाक्टर विजय कुमार दत्तलाई मधेसी आयोगको अध्यक्ष बनेर उहाँले जिम्मेवारी तोकेर पठाएको छ। जो संस्था से हम लोग वंचित हो रहे हैं वैसा न हो, है ना। अब सब लोग हम आदमी सब एक जगह होकर एकजुट होकर हम लोग सब काम करेंगे, ऐसा कि उसमें कोई त्रुटि न हो और उनसे परिषद नेपाल उपत्यका कमिटी काठमाडौँ द्वारा आयोजित इस समारोह का सभापति ज्यू, प्रमुख अतिथि मधेसी आयोगका अध्यक्ष ज्यू लगायत त्यसै गरी मञ्चमा आसीन सम्पूर्ण व्यक्तित्वहरू र यसै गरी विश्व हिन्दू परिषदका केन्द्रीय अध्यक्ष सन्तोष महाराजज्यू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा स्वीकार्नुहोस् विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको तर्फबाट ओमको न्यानो अभिवादन। विशेष गरी आज धेरै प्रश्नहरू हामीसँग पनि गाँसिएर आयो र यतिखेर मधेसी आयोगका माननीय अध्यक्षज्यू प्रमुख अतिथि भएको यो शुभ अवसरमा हामीले केही कुरा यहाँनिर प्रश्न गर्नै पर्छ। हो, निश्चय नै यतिखेर विभेदको रङ्गहरू देखिन थालेका छन्। विभेदका रङ्गहरूको लागि विभेदका आवाजहरू यतिखेर फेरि उठाउनु पर्ने बेला भएको छ। यसको पहिलो प्रमाणको रूपमा पशुपति क्षेत्र विकास कोषले अहिले यो यतिखेर दुर्गा पूजाको जुन पर्व चलिरहेको छ, यो दुर्गा पूजाको बेला यहाँ दुईटा गुटलाई जुधाउने जुन नियत जन्मिएको छ, त्यो नियतको उपज पनि माननीय अध्यक्षज्यू मार्फत अवगत गराउन चाहन्छौँ। पशुपति क्षेत्र विकास कोषले दस्तुर लिएर 25,000 रुपियाँ दस्तुर लिएर ठाउँ उपलब्ध गराएपछि फेरि अर्को उपयुक्त ठाउँ रोज्नको लागि विश्व हिन्दू युवा सङ्घलाई आग्रह गरियो। हामीले मध्यस्थता गरेर उहाँहरूलाई ठाउँ परिवर्तन गरायौँ, तर पनि त्यो ठाउँमा आज प्रहरीले पटक पटक हिजोदेखि आजसम्म झन्डै आधा दर्जन पटक महानगरीय प्रहरी वृत्त गौशालाका प्रहरी डिएसपी र त्यसका मातहतमा सञ्चालित प्रहरीहरू आएर रोक्ने आउने प्रयास भइरहेको छ। र पशुपति क्षेत्र विकास कोषले ठाउँ उपलब्ध गराइसकेपछि यतिखेर सदस्य सचिव डाक्टर मिलन कुमार थापा र कार्यकारी निरीक्षक घनश्याम खतवडाले मोबाइल अफ गरेर बसेर जुधाउने काम जुन किसिमको भइरहेको छ, निश्चय नै विभेदको रङ त्यहाँनिर देखिएको छ। त्यो कुरा हामीले मनन गरेकै छौँ र यसको लागि हामीले विश्व हिन्दू युवा सङ्घले त यहाँ यतिखेर छठ पूर्वा समितिका सदस्य अध्यक्षज्यू त्यसै गरी अन्य पदाधिकारीहरू पनि मैले देखिरहेको छु। हामी उहाँहरूलाई साथ दिइरहेका छौँ, दिन्छौँ र भोलि जिल्ला प्रशासन कार्यालय काठमाडौँमा हामीले एउटा चाहिँ शान्ति सुरक्षाको विषयमा छलफल गर्दैछौँ। यहाँहरूको पनि सहभागिता रहोस् भन्ने आग्रह गर्न चाहन्छौँ। विभेदको रङ्गले कसैलाई पनि कहीँ पुर्याउँदैन। विभेदको रङ्ग अर्को कुरा, हामीले छठ पर्वमा हामीले विश्व हिन्दू
युवा सङ्घ अन्तर्राष्ट्रिय समितिले गत सालदेखि हामी जोडिएका छौँ गौरीघाट क्षेत्रमा र गौरीघाट क्षेत्रको सुरक्षाको सम्पूर्ण प्रबन्धको जिम्मेवारी हामीलाई दिएका थियौँ र विश्व हिन्दू युवा सङ्घले हामीले महत्त्वपूर्ण निर्वाह गरेका थियौँ र घटनाक्रमको रूपमा भन्दा अहिले छठ समितिका जिम्मेवार पदाधिकारीहरू पनि हुनुहुन्छ र मान्य अध्यक्षज्यू मार्फत यो अवगत गराउन चाहन्छौँ। हामीले 0.000 अपराध बनाएर सुरक्षा हामीले प्रत्याभूति गरेका थियौँ र यो निरन्तर रहन्छ। हामी सबैको पर्व हो छठ, हाम्रो पनि हो। हामी सबैको यदि यो प्रयासमा हामी तपाईँहरूसँग काँधमा काँध लिएर अगाडि बढ्छौँ। यहाँ यतिखेर हामीले रङ्गदिन्छौँ पशुपति क्षेत्र विकास कोषको विषयहरू हामी धेरै नजिक बसेर काम गर्छौँ। निश्चय अघि नै प्रवक्ताले भने जस्तै पशुपति क्षेत्र विकास कोषमा धेरै रङ्गहरू छन्। पशुपति क्षेत्र विकास कोषले यहाँ एउटा भनाइ छ, हात्तीको देखाउने र चपाउने दाँत भने चाहिँ आजको गतिविधि त्यस्तै देखिएको छ। हामी हरेक पल लडिरहेका हुन्छौँ, हरेक पल आवाज बुलन्द गरिरहेका हुन्छौँ। तपाईँहरू के मधेसी, के पहाडी, के हिमाली, हामी सबै नेपाली हौँ, नेपाली नै भएर बस्नुपर्छ। यति भन्दै विशेष गरी यहाँको यो बडा दशैं तिहार तथा छठ पर्वको अवसरमा जुन शुभकामना आदान प्रदानको अवसर थियो, तर तितो मुख पोख्नुपर्ने बाध्यता छ। यो तितो पोख्नुपर्ने बाध्यतालाई मनन गर्दै मैले मधेसी आयोगका मान्य अध्यक्षज्यूलाई डाक्टर साहबलाई विशेष अनुरोध गर्न चाहन्छौँ। भोलि हुने प्रमुख जिल्ला अधिकारीज्यूसँग हुने यो जुन शान्ति सुरक्षाको विषय छ लगायत त्यो पर्व, यो जुन दुर्गा पूजा छ, यो हामी सबैको साझा पर्व हो। यो पर्वको लागि सही व्यवस्थापन गर्ने तर्फमा मधेसी आयोगले महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनेछ भन्ने विश्वास हामीले लिएका छौँ। हामी यतिखेर यहाँनिर भन्नै पर्छ, यहाँ कति राजनीतिक विचार, पक्कै राजनीतिक विचार भएका व्यक्तित्वहरू हुनुहुन्छ। राजनीतिक रूपमा भन्दा नेपाली काङ्ग्रेसका निकटहरूले गरिएको छठ पूजा जहाँ पशुपति क्षेत्र विकास कोषले अनुमति दिएको छैन आजसम्म, तर पनि उहाँहरू गर्वका साथ आफूले कार्यक्रम गरेर तम्सिनु भएको छ। त्यहाँ जसले आज एउटा व्यावसायिक रूपमा सामान्य रूपमा निर्वाह गर्नुभएको छ, भगवानप्रतिको आस्था, माता दुर्गा भवानीप्रति आस्था गर्दै पूजा गर्नेलाई रोकावट गर्ने जुन किसिमको कुचेष्टा रचिँदैछ, मान्य अध्यक्षज्यू यो कुरालाई यहाँले मनन गरिदिनु हुनेछ। सन्देश यहाँबाट नै तराई नहुँदै नेपाल भर्ने जानेछ। मधेसी आयोग मधेसी मात्र होइन, सम्पूर्ण नेपालीहरूको आयोग हो। त्यसैले त्योतर्फ पनि अध्यक्षको ध्यान आकृष्ट गर्दै यो तिनै यो महत्त्वपूर्ण धार्मिक पर्वहरूको यहाँहरूको उत्तर प्रगतिको मङ्गलमय शुभकामना साथ यहाँले समृद्धि छाओस्, यहाँहरूसँग शान्ति छाओस् अनि बिग्रेका कुमति लागेकाहरूको सद्बुद्धि आओस्। भगवान श्री पशुपतिनाथले हामी सबैलाई कल्याण गरून्। म आजकोबाट 25 वर्ष अगाडि जुन भेदभाव झेलेको व्यक्ति आज हेर्दाखेरि बहुतै कम मात्रामा छ। बानी परेको विषय अब एकैचोटि निर्मूल होला जस्तो मलाई लागेन। बिस्तार बिस्तार धुन्दै धोइएला म आशा गर्छु। भेदभाव भनौँ भनेदेखि पहिलाको समयमा म कम जनसङ्ख्यामा जल चढाउन ल्याउन आउँदा पशुपतिनाथमा जल पशुपतिनाथलाई चढाउने समेत हामीलाई अधिकार थिएन। भन्नुपर्दा जल ल्याऊ, त्यो एल्युमिनियमको गाग्रीमा खन्याइदेऊ र रुन्दै आँसु पुस्दै घरमा जाऊ भन्ने जस्तो प्रथा थियो ऊ बेलामा। त्यो पनि हामीले झेल्यो। त्यो जल हामीले गाग्रीमा खन्याएको जल कहाँ पुग्छ हामीलाई थाहा छैन। त्यो जलमा कतिवटा पाल जल खन्याउँदै गयो। त्यो जल कहाँ पुग्यो ठिकान थिएन। सबै त्यहाँ पूजा गर्न आउने भक्तजनको खुट्टाले कुल्चिएर त्यही आँगनमा छलपत्र हुन्थ्यो। त्यो बेलाको भेदभावमा अलिकति आजको स्थितिमा सुधार मैले देख्न पाएँ र त्यो कसरी सुधार भयो भन्नुपर्दा जनसङ्ख्याको बल। म जम्मा 3टा कुरा भन्छु। पशुपति माघमा कति बस्छ त्यो भविष्यले बताउँछ। म रहरले हिन्दू सङ्गठनमा आबद्ध भएर सङ्गठन चलाएको होइन, बाध्यता भएर। नेपालको इतिहासमा 2036 सालमा नेपालमा एउटा सङ्गठनको स्थापना भयो। त्यो सङ्गठनको नाम हो विश्व हिन्दू महासङ्घ, जो कि बाराको पिपरा मठमा त्यसको भव्य उद्घाटन भयो। किन त नेपालमा छिटै नै धर्मनिरपेक्ष आउँछ र हिन्दू राष्ट्रको मुद्दा उठ्छ। र हामी जति पनि प्र्याक्टिस गरिरहेछौँ यो सब प्र्याक्टिस हो।
र यो हिन्दू सङ्गठनबाट म स्वयं पनि प्र्याक्टिस गर्दा गर्दा म फेलको तर्फबाट गइसकेको छु। म स्वयंलाई म फेलियर घोषणा गरिसकेको छु। यो धेरै गम्भीर विषय हो, किनभने नेपाल एउटा यस्तो ठाउँ हो जहाँ राजनीतिबाट नै कुनै पनि चिजको निराकरण हुँदो रहेछ। त्यो साबित भएको छ। अहिले जति पनि कुराहरू उठेको छ, यो जति पनि कुराहरू उठेछ, पशुपतिनाथको छलाना, यो मलाई 10-15 वर्ष अगाडि नै थाहा छ। पशुपतिनाथ कसको कब्जामा छ, त्यहाँ कति पैसा आउँछ, मुस्लिम आयो किन खुलेको हो, त्यसको एजेन्डा के हो, यो इसाईहरू किन आएका छन्, त्यसको एजेन्डा के हो, यो सब मञ्च होइन भन्ने। पोलिटिक्सलाई इङ्ग्लिसमा के भन्छ? पोलिटिक्सलाई इङ्ग्लिसमा भन्छ द गेम अफ पावर। जुन दिन हिन्दुत्वमा हिन्दू सरकार बन्यो भने यो सब कुरा 24 घण्टामा समाप्त हुन्छ, यो त्यो फलाना चिल्लाना। किनकि अहिले गणतन्त्र छ, गणतन्त्रमा पनि हिन्दू तन्त्रको हामी कुरा गरिरहेका छौँ। कम्युनिस्टहरूको बिचमा हिन्दू राष्ट्रको कुरा गरिरहेका छौँ। हामी किन सनातनिस्टको कुरा गर्दैनौँ? अब भन्नुहुन्छ सनातनिस्ट, व्हाट इज द मिनिङ अफ सनातनिस्ट? त्यसको बारेमा म बताउँला। ढिलो चाँडो नेपालमा कट्टर हिन्दूवादी पार्टीको स्थापना हुँदैछ, धैर्य राख्नुहोस् तपाईहरु। यस्तो हिन्दू पार्टीको स्थापना हुँदैछ कि एउटा सानो खरखरायो भने पनि उले काउन्टर अट्याक गर्छ त्यहाँनिर। किनभने यहाँका प्रशासन, यहाँका ब्युरोक्रेट, यहाँका जनता, यहाँका लोकतन्त्र, गणतन्त्र, गणतन्त्र सब राजनीतिसँग डराउँदो रहेछ। हामी सबै हिन्दू एक हौँ, धनी गरिब नछुटाइकन, जात जाति भाषा भाषी नछुटाइकन हामी एक हौँ। कसैले म धनी हो भन्दै हिँड्छ, कसैले गरिब छ भने हामी हिन्दूलाई तल छाड्छ। यो कुन जाति हो भने तल हो भने होइन तल बस, हाम्रो देवताले छुनु हुँदैन भन्छ। कसैले अब भन्छ होइन यो गरिब छ भने यहाँ पूजा गर्नु हुँदैन भन्छ। त्यो भावना हामी निकाल्दिउँ। सबै हामी एकजुट भएर हामी धर्मको लागि एक ठाउँमा एकजुट भएर जहाँ एक ठाउँमा हुन्छ त्यहाँ हामी जाउँ। अर्को वक्तालाई बोलाउन चाहन्छु। उहाँ अधिवक्ता हुनुहुन्छ श्री विकास कुमार ठाकुरज्यू। त्यसको नामैले देखिन्छ हिन्दू परिषद नेपाल देखिन्छ भनेपछि हिन्दू के हो भन्ने कुरा हामीले चाहिँ बुझ्नुपर्छ। त्यसको ओरिजिन के हो? हिन्दू भनेको धर्म मान्छौँ कि त्यो सभ्यता हो? हिन्दू सभ्यता हो कि धर्म हो? दुईटा कुरालाई हामीले छुट्याउन सक्नुपर्दछ। र यो राज्यको चरित्रको विषयमा फेरि जानुपर्ने हुन्छ कि यो राज्यले हिन्दू राज्यको रूपमा यो राज्यको परिचय रह्यो। नेपाललाई धर्मनिरपेक्ष त 72 पछिको कुरा आएको विषय हो। तर हिन्दू राज्य हुँदाखेरि बहुसङ्ख्यक हिन्दूहरूको वासस्थल भन्नुहुन्छ भने मधेस, र जो धर्मको नाउँमा बढी आफ्नो धर्मप्रतिको चाहिँ राग जुन छ बढी हुने के, जुनसुकै प्रलोभन जुनसुकै परिस्थितिमा पनि परिवर्तन हुन नहुने, त्यो अवस्थामा पनि त्यो हिन्दूहरू भइसक्दा पनि त्यो मधेसीहरूमाथि गरिएको जुन विभेद थियो त्यसको हिसाब किताब त गर्नुपर्छ नि। राज्य हिन्दू थियो अनि हिन्दूमाथि विभेद थियो, त्यो पनि बहुसङ्ख्यक हिन्दूमाथि विभेद थियो भनेपछि पहिला मेरो प्रश्न कहाँ उब्जिन्छ भने पहिला हामी के हो? पहिला हामी मानव हो। मानव भइसकेपछि के हुन्छ भने मान्छेको डिग्निटीको प्रश्न आउँछ, त्यसको आत्मसम्मानको विषय आउँछ। भनेपछि यो राज्यमा तपाईको आत्मसम्मान कहाँ चाहिँ पुगेको छ र त्यो आत्मसम्मानको रक्षा यो राज्यले गरेको छ त छैन भने किन गरेन? अर्को प्रश्न उब्जिन्छ। अर्को प्रश्न के उब्जिन्छ भने तपाईँ जनसङ्ख्यामा सबभन्दा बढी राष्ट्रियता, जस्तै नेपाललाई मैले जहिले पनि भन्छु कि बहुराष्ट्रियताको देश हो नेपाल हो। नेपालभित्र धेरै राष्ट्रियता छ, त्यसमा सबभन्दा मजबुत राष्ट्रियता भनेको मधेसी राष्ट्रियता हो। हामी सबभन्दा पहिले के छ भने हामी मधेसी पूर्ण रूपमा हुनै सकेनौँ। हामीभित्र एउटा भावना छ, सेन्सिटाइजेसन छ, त्यसलाई पोलिटिसाइजेसन गरिदियो हाम्रो चाहिँ दलहरूले, पार्टीहरूले। तर त्यसलाई राजनीतिक रूपमा त्यो निचोड दिनु पर्थ्यो, त्यो निचोड चाहिँ हाम्रोमा आएन। त्यो भएर आज हामी मधेसी भइसकेको अवस्थामा पनि हामीले चाहिँ त्यो पहिचान र त्यो तपाईँको आत्मसम्मान राज्यभित्र जुन पाउनु पर्ने हो त्यो आजसम्म नपाएको स्थिति हो नि। भनेपछि मधेस किन निर्माण भएन त? मधेसभित्र
5वटा हामीले चाहिँ क्लस्टर छुट्याएको छौँ। मधेसी राष्ट्रका चाहिँ 5वटा सब राष्ट्रहरू हुन्छन्। त्यो भनेको मिथिला, भोजपुरा, कोच, अवध, थारू, यी 5वटा जुन तपाईँको उपराष्ट्रहरू छ तिनीहरूलाई हामीले जोड्नै सकेनौँ के। त्यसलाई जोड्न सकेको भए बल जब तपाईँसँग हुन्छ अनि तपाईँले सत्ता तपाईँसँग बार्गेनिङमा आउँछ के। बिना बल तपाईँको मालिक र नोकरको बिचमा टेबल टक हुँदैन, वार्ता हुँदैन। हामी त यो राज्यको लागि तेस्रो दर्जाको व्यक्ति हो भन्ने कुरा हामीले चाहिँ बिर्सनै हुँदैन। पहिलो दर्जा भनेको यहाँको खस राष्ट्र, खस जसलाई भन्छौँ ब्राह्मण भनौँ, वाटेभर जे भनौँ। दोस्रो दर्जाको व्यक्ति चाहिँ यहाँका जनजातिहरू भए। तेस्रो दर्जामा चाहिँ मधेसीहरू पर्छन्। त्यो त इतिहासले भनिरहेको छ, इतिहास पल्टाएर हेर्नु। तपाईँ हेटौराबाट यता छिर्दाखेरि तपाईँलाई पासपोर्टको सिस्टमको व्यवस्था गरेको इतिहास हामीले बिर्सेको छैनौँ नि। भनेपछि तपाईँ जबसम्म हिन्दू मधेसी बन्न सक्नुहुन्न तबसम्म तपाईँले राजनीतिक जुन परिवर्तन छ त्यो ल्याउन सक्नुहुन्न। आज पनि धर्मको नाउँमा हामी जति चाहिँ हामीलाई राग छ, जति हामीलाई प्रेम छ, मोह छ, त्यति यो सत्तालाई यताको अवसरवादीहरूलाई चाहिँ छैन। उनीहरू धर्मको नाममा आज पनि लड्ने हामीले, तपाईँले, तर त्यसको ठेकदारी गरेर भजाउने काम कसले गर्छ भने यी व्यक्तिहरू चाहिँ केन्द्रको अध्यक्ष हुने, यिनीहरू धर्मको नाममा पार्टीको ठेकदार हुने र यही व्यक्तिले चाहिँ त्यसलाई डरमा बजाएर चाहिँ काम गर्ने होइन यी व्यक्तिहरू। भनेपछि मेरो उद्देश्य के हो भने सबभन्दा पहिले तपाईँ आफ्नो शक्तिको पहिचान गर्नुहोस् के मेरो अस्तित्व कहाँ छ त। एज अ मधेसी यो राज्यले मेरो अस्तित्व किन स्वीकार गरिदिएन भने हामीसँग बल पुगेन। पहिला मधेस बनाऊ। यो देशमा तपाईँले बाँच्नु छ भने तपाईँ एज अ मधेसी सबभन्दा पहिले त्यो राजनीतिक परिवर्तनको लागि तपाईँले काम गर्न सक्नुपर्छ। र धर्मको विषयमा यहाँ धेरै कुराहरू मैले चाहिँ यहाँ साथीहरूबाट आयो। म के भन्न चाहन्छु भने धर्मका यति सङ्गठनहरू हामीले पनि खोल्यौँ, सङ्गठनहरू चलिरहेको छ, तर साँच्चीकै धर्मको अर्थ बुझेर हामीले सङ्गठन चलाएको हो त। धर्मले के भन्छ भने नीतिको कुरा गर्छ, निष्ठाको कुरा गर्छ, आचरणको कुरा गर्छ, नैतिकताको कुरा गर्छ। त्यो नैतिकता आचरण हाम्रो परिवारभित्र लाद्न सकेका छौँ त। हाम्रो परिवारभित्र हाम्रो बच्चा कस्तो कुरालाई सिक्दैछ। हामीले आफ्नो परिवारलाई, समाजलाई, छिमेकीलाई चाहिँ धर्म सिकाउन नसक्ने अरे मञ्चमा आएर ठुला ठुला भाषण ठोकेर सङ्गठन बनाएर त्यो चाहिँ भजाउने मात्र काम हो, अरू केही कुरा हुन सक्दैन। त्यो भएर म के विनम्र अनुरोध गर्न चाहन्छु, साँच्चीकै धर्मको नाउँमा एकजुट हुनु गलत विषय होइन। सङ्गठन चाहिन्छ, तर सही मायनेमा सङ्गठनले फङ्सन गर्न सक्नुपर्छ, न कि धर्मको बारेमा चाहिँ निषेधको जुन राजनीति छ त्यो चाहिँ धर्मको नाउँमा हुनु हुँदैन। धर्मले जहिले पनि के छ भने परस्परतालाई चाहिँ जोड्छ, उसले जोड्ने काम गर्छ, तोड्ने काम गर्दैन। धर्मले निषेधको कुरा गर्दैन, धर्मले आन्तरिक गृहयुद्धको कुरा गर्दैन। धर्मले विभेदलाई हटाऊ र मनचित्तमा जुन कालो कुरा छ, जुन तपाईँको मनदशा खराब छ त्यसलाई तपाईँले सफा गर्ने माध्यम न धर्म हो। तर हामी धर्मको अवसरमा बोल्छौँ र आफैलाई स्वयंमा चाहिँ धर्मले हामीले जुन एउटा जीवन पद्धति र संस्कार दिएको छ त्यसलाई हामी आफैमा रूपान्तरण गर्न सकेका हुँदैनौँ। आफैलाई रूपान्तरण नगर्न सक्नु र अरू चाहिँ धर्ममा यस्तो हुनुपर्छ भनेर भन्नु भने मलाई चाहिँ बडो हास्यास्पद लागिरहेको छ। किनकि हरेक व्यक्तिलाई जुन जुन सङ्गठन यहाँ चाहिँ चलिरहेको छ देशभित्र हामी पनि चिनेको छौँ नि। उहाँहरूलाई म विशेष अपिल गर्न चाहन्छु, हिन्दू धर्मको जग के हो र उसले निर्माण गरेको जगमा के समस्या छ। मैले अस्ति चाहिँ आनन्द होटलमा पनि मैले चाहिँ अन्तर्राष्ट्रिय हिन्दू आरएसएसको अन्तर्राष्ट्रिय महामन्त्री मराण्डेजी आउनुभएको थियो, उहाँलाई पनि मैले भनेको थिएँ मेरो स्पिचमा कि हिन्दू धर्म डिक्लाइन किन भयो भन्ने कुराको तपाईँले खोज गर्नु पर्दैन। हिन्दू धर्म त्यत्रो जनसङ्ख्या विश्वमा थियो, त्यो जनसङ्ख्या घट्दै आउनुपर्ने कारणको चाहिँ खोज तलास तपाईँले नगर्ने अनि खालि गाई बचाऊ माई बचाऊ भनेर कुराले हिन्दू धर्म बच्छ, त्यो चाहिँ कुरालाई हामीले अनुसन्धान गर्न सकेनौँ। हाम्रो के छ भने वर्णीय व्यवस्थामा हाम्रो हिन्दू धर्मको जग वर्णीय व्यवस्थामा अडेको छ। यस्तो 4 मन्जिलको घर बनाइदियो जहाँ भड्याङ्गै छैन, जो जहाँ जन्मियो त्यहाँ फिक्स भनेपछि ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र जो जहाँ जन्मिन्छ फिक्स छ। यो शूद्रले राम्रो काम गर्यो भने ब्राह्मणमा जम्प गर्ने सिडी नै छैन के। अनि त्यो जगमा निर्माण गरेको हिन्दू धर्मलाई अनि त्यो दलितको भाव चाहिँ उसले कसरी सम्प्रेषण गर्छ। दलितको डिग्निटीको विषयमा यो धर्मले बोल्नु परेन, धर्मको सारलाई बुझ्नु पर्दछ। तर यहाँ हाम्रो समाज त वर्णमा डिभाइड छ नि। आज जति पनि कुरा हामी गर्छौँ त्यो वर्णबाट मानसिकता हाम्रो गाइडेड छ के। र त्यो वर्णबाट फेरि के छ भने वर्गमा गएपछि बल्ल अर्को चाहिँ कुरा आउँछ के। राजनीतिले वर्गको कुरा गर्छ होइन, तर हाम्रो चाहिँ धर्मको व्यवस्था छ त्यो वर्णको कुरा गर्छ। भनेपछि वर्णलाई हामीले चाहिँ व्यवस्थापन गर्न सक्नुपर्छ, अनि मात्र हामीले चाहिँ धर्मको सारलाई यहाँ चाहिँ सही मायनेमा दिशा दिन सक्छौँ।
अन्यथा त्यो दिशाविहीनताको अवस्थामा छ र जुन तपाईँको हाम्रो चाहिँ घटेको अवस्था छ। मैले जहिले पनि भन्ने गर्छु, म एउटा लयरको हिसाबले सुप्रिम कोर्ट अफ इन्डियाको चाहिँ जहिले पनि म जजमेन्ट दिने गर्छु के उसले के जजमेन्ट गरेका छन् सुप्रिम कोर्ट अफ इन्डियाले कि यो धर्म भनेको जीवन पद्धति हो, संस्कार हो भनेपछि त्यो सहजता हुनुपर्छ र त्यसमा निष्ठा हुनुपर्छ। भनेपछि हामीले हिन्दू धर्मलाई मान्छौँ भने हामी निष्ठावान कसरी हुने, त्यसलाई जीवन पद्धति राम्रो कसरी बनाउने र सनातनको कुरा गर्छु भने त्यो त वैज्ञानिक पद्धति हो के। त्यो वैज्ञानिक पद्धतिले गर्दाखेरि नै हामी चाहिँ सनातन हुन सकेको, त्यसको अमूल्यता हामीले बुझेको भनेपछि त्यसलाई जोगाउनलाई रियल सेन्समा चाहिँ धर्मलाई चाहिँ बुझ्नु पर्दछ। होइन भने तपाईँको यस्तै तरिकाले जुन डिक्लाइनमा हाम्रो गएको छ, आज हामी क्रिस्चियनिटीको कुरा गर्छौँ, मुस्लिमको कुरा गर्छौँ या अरू नयाँ नयाँ धर्मका जुन तपाईँ अनुयायीहरू बढेको छ त्यो बढ्दै जानेछ। हामीले त्यो गर्न सकेनौँ भने त्यो भएर म यो अवसरमा तपाईँहरूलाई के भन्न चाहन्छु भने सही मायनेमा तपाईँले धर्मलाई बुझिदिनुहोस् र धर्मलाई सही रूपमा बुझेपछि तपाईँ आफ्नो परिवारबाट र स्वयंबाट रूपान्तरणको प्रक्रिया अगाडि बढाउनुहोस्। अनि मात्र चाहिँ धर्मले चाहिँ ठाउँ लिन्छ र हामी आफ्नो अस्तित्व बचाउन सक्छौँ। र साथै आज यो चाहिँ शुभकामना आदान प्रदानको चाहिँ कार्यक्रम रहेकोले बडा दशैं, तिहार र छठको विशेष शुभकामना तपाईँहरूलाई दिन चाहन्छु। हिंदू परिषद नेपाल के द्वारा शुभकामना आदान प्रदान कार्यक्रम की अध्यक्षता कर रहे अध्यक्ष श्रीमान वीरेंद्र ठाकुर जी, आज के इस कार्यक्रम में मध्य एशिया आयोग के अध्यक्ष डॉक्टर विजय दत्त साहब, हिंदू परिषद नेपाल के राष्ट्रीय अध्यक्ष संतोषानंद जी महाराज, मंचासीन विशिष्ट व्यक्तित्वगण और इस सभागार में उपस्थित, इस शुभकामना कार्यक्रम में उपस्थित महिला एवं सज्जनवृंद, आप सभी को मेरा जय सिया राम, जय श्री राम। निश्चित रूप से जो हरि को भजे सो हरि का हो, इसको हम सब लोगों ने सुना है। जीवन में इसको आत्मसात करके हमें आगे बढ़ना चाहिए। काठमांडू की धरती वह धरती है जो एक ओर आप देखेंगे तो यह बानासुर का भी धरती है, राक्षस बानासुर का भी धरती है। दूसरी ओर यदि आप नजर देंगे तो यह बाबा पशुपतिनाथ का भी धरती है। अलौकिक रिश्ता देखिए, काठमांडू का पहचान देखिए कितना महत्वपूर्ण है कि पशुपतिनाथ केदारनाथ के बिना अधूरे हैं और केदारनाथ पशुपतिनाथ के बिना अधूरे हैं। जब आप केदारनाथ की यात्रा करेंगे तो आप पाएंगे कि सर भाग पशुपतिनाथ हैं और पीठ भाग केदारनाथ। पशुपतिनाथ में जब आप पूजा करने जाएंगे तो यहाँ देखेंगे, यहाँ जो मूल भट्ट पूजा करते हैं, जो पुरोहित हैं यहाँ के, वो भारत के दक्षिण भारत से आते हैं, तमिलनाडु प्रांत से आते हैं। और जब 4 धामों में से एक धाम हम रामेश्वरम की यात्रा करते हैं तो वहाँ पाते हैं कि रामेश्वरम धाम में हमारे नेपाल के पुजारी वहाँ पूजा कर रहे होते हैं। तो इस तरह के एक अलौकिक संबंध को जो स्थापित करने का काम किया है, वह हिंदू धर्म, वह ताकत हमारे हिंदू धर्म में है जो जोड़ने का काम करता है, तोड़ने का काम नहीं करता है, जो सहानुभूति प्रकट करने का काम करता है, जो अपनत्व, आपस में अपनत्व, एक दूसरे के प्रति सहानुभूति का जो विषय आगे बढ़ाने का काम करता है, उसका नाम हिंदू धर्म है। यह कहीं भी तोड़ने का काम नहीं करता है। हिंदू धर्म हमें सिखलाती है कि एक चींटी भी पांव तले आ जाए तो हम उसका प्रायश्चित करें, हम राम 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 नाम बोले। किसी पर जबरदस्ती कोई चीज लादने की विषय हिंदू धर्म में कहीं उल्लेख नहीं किया गया है। यह वह महान धर्म है जो अपने आप में एक सनातन धर्म है। सनातन धर्म है, किसी को पता नहीं है कि यह धर्म कब शुरू हुई थी। यह वैदिक है, सनातन है, किसी को मानव मात्र के जीवन से पहले लगता है इस धर्म की शुरुआत हो चुकी थी। तो इसका कोई और अंत नहीं है, यह वैदिक है, यह सनातन है। और जहाँ तक हिंदू धर्म में एक दूसरे के प्रति आस्था का विषय है, वह श्लोक शायद हम सभी लोग जानते हैं, क्षमा तुल्यम तपो नास्ति न च संतोषातम परम सुखम न च तृष्णा समो व्याधि न च धर्मो दया प्रह। दया से बढ़ के धर्म कुछ नहीं है, क्षमा से बढ़ के तप कुछ नहीं है। अंतिम श्लोक उसमें यह भी आता है कि उससे आगे जब आप पढ़ते हैं वो छोटा सा वह श्लोक है, वर्म को गुनि पुत्रो न च पुरुष सत्यानपि एकश्चंद्रस्त मोहंती न च तारा गणो किच शैले शैले न माणिक्यम मौक्तिकम न गजे गजे साधु वो नहीं सर्वत्र चंदनम न बने बने विदेशेषु धनम विद्या वैश्येषु धनमति परलोके धनम धर्म शीलम सर्वत्र भजनम। सभी जगह साधु नहीं पाए जाते हैं। अंतिम यात्रा पर जब हम निकलते हैं, जीवन की समापन जब होती है तो धर्म ही हमारा साथ देता है।
तो अंतिम साथ भी धर्म का साथ होता है। जीवन भर किए गए कर्म कुकर्म हमारे साथ जाता है मित्रगण। तो मैं निवेदन करूं, जो अंतिम यात्रा का भी कोई यदि साथी है तो वह धर्म ही हमारा साथी है। तो साधुता की जो विषय है, जो चींटी भी पांव तले आवे तो हम प्रायश्चित करें। तो आज मैं सौभाग्यशाली हूं, यहाँ संजोग से मैं अति गौरवान्वित महसूस कर रहा हूं। वर्षों से काठमांडू आता हूं, लेकिन इतनी विशिष्ट कार्यक्रम में जो आपने हमें मौका प्रदान किया, मैं खासकर अपने मित्र, और मित्र अब नहीं कहूंगा, अब तो गुरु जी हैं, संतोषानंद जी को मैं विशेष धन्यवाद प्रकट करना चाहता हूं। मैं उस संतोष पटेल जी को जानता हूं मित्रगण, जो 30 वर्ष पहले मधेश विद्रोह के क्रम में, मधेश आंदोलन के क्रम में, विभेद के विरुद्ध संघर्ष करने के क्रम में हमारे साथ हुआ करते थे। मैं उस संतोष पटेल जी को जानता हूं कि समानता के हक के लड़ाई के लिए हमारे साथ हुआ करते थे। आज उस संतोषानंद महाराज जी को देख रहा हूं, जो एक ऐसी पद्धति को जीवन में आगे बढ़ा रहे हैं जो दुनिया को जोड़ने की काम करेगी। संतोष पटेल जी संतोषानंद महाराज के रूप में अवतरित हुए हैं, यह गौरव का विषय है। और इनके टीम के सारे लोग, इनके संग साथ चलने वाले लोग आज धन्यवाद के पात्र हैं। आप सभी लोग, आप सभी जन समाज का वह कार्य कर रहे हैं जो कार्य होना दुनिया के लिए, विश्व शांति के लिए अति आवश्यक है। यह ऊर्जा के साथ यह काम आगे बढ़नी चाहिए। मैं निवेदन करूं, निश्चित रूप से हमने इस देश के परिवर्तन की तमाम लड़ाइयां लड़ी है। हमें याद है आज 30 वर्ष पहले, 33 वर्ष पहले जब हम मधेशवाद के आंदोलन को लेकर आगे बढ़े थे, तो हमें याद है कि लोकतंत्र के आंदोलन, मधेशवाद के आंदोलन, गणतंत्र के आंदोलन, जितने भी आंदोलन इस देश में हुई, इस देश के आंदोलन में विषय कुछ और था, परंतु धर्मनिरपेक्षता का विषय कहीं भी नहीं था। मैं स्पष्ट रूप से कहना चाहता हूं, विदेशी एनजीओ और आईएनजीओ के षड्यंत्र के चलते नेपाल के पहचान को मिटाने का काम किया गया। 2 पहचान नेपाल का अस्थायी पहचान था। एक पहचान था नेपाल दुनिया में एकमात्र हिंदू राष्ट्र, दूसरा पहचान था दुनिया का सबसे ऊंचा शिखर हमारा सागरमाथा। सागरमाथा तो कायम है, लेकिन वह भी कायम रहने की स्थिति में नहीं है। उत्तर के तरफ उसको चाइना कब्जा करते जा रहा है और आधा से अधिक सागरमाथा को चाइना ने कब्जा कर लिया है। तो सागरमाथा भी जाने वाला है, हिंदुत्व भी चली गई। निश्चित रूप से बहुत बड़ी महती जिम्मेदारी आ गई है आज संतोषानंद महाराज जी के ऊपर, आप सभी के ऊपर, हमारे ऊपर। मैं अधिक समय लेना नहीं चाहूंगा। यहाँ विभेद की बात हुई, यह शुभकामना का कार्यक्रम है। मैं राजनीतिक विषय में बिल्कुल प्रवेश नहीं करना चाहूंगा। राजनीतिक विषयों के बारे में यह प्रवेश करने का मंच नहीं है। यहाँ विभिन्न राजनीतिक आस्था के लोग बैठे हुए हैं। इतना भर परंतु कहूंगा, चूंकि राजनीतिक से संबंध रखता हूं, तो इस देश में धर्म की जो स्थिति पैदा हुई है, इसके लिए यदि सबसे जिम्मेदार कोई है तो इस देश की कम्युनिस्ट पार्टियां हैं। उसको पता है कि कम्युनिस्ट की वोट बैंक गरीब मजदूर होता है और उसका सिद्धांत होता है कि गरीब को और गरीब बनाओ, मध्यम वर्ग को भी गरीब बनाओ और गरीबों की पार्टी कम्युनिस्ट पार्टी का नारा दो, और उसके तमाम नेता मौज मस्ती की जिंदगी जीते हैं। तो आप पाएंगे कि इस देश में अभी जितनी भी क्रिश्चियन और जितनी भी सोसाइटी काम कर रही है, उन लोगों को तो निश्चित रूप से एक षड्यंत्र की तरह ये सब काम हुआ है। तो इन विषयों पर भी हमें ध्यान केंद्रित करना होगा, विभिन्न संघ संस्था को भी एकजुट करना होगा और पुनः नेपाल की जो हमारी पहचान, हिंदू राष्ट्र की पहचान है, उसको कायम करना होगा और सर्वधर्म समभाव की मान्यता को रखते हुए हिंदू धर्म के विषय को आगे बढ़ाते हुए। और आज वह अवसर आन पड़ी है। देखिए, हिंदू परिषद को लक्ष्य का साथ साथ हाम्रो चाडपर्वहरू नजिकै जाँदाखेरि हाम्रो तयारीहरू विभिन्न किसिमको आफ्नो प्रोग्रामको तयारीहरू हुँदै गर्दाखेरि श्री माँ दुर्गाभवानी पूजा तथा हिन्दू संस्कृति परिषदद्वारा पशुपतिको वनकाली चौरमा अवस्थित आउने सोमबारदेखि भव्यताका साथ दुर्गा पूजाको आयोजना गर्दैछ। त्यसमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई आमन्त्रित गर्नुको साथसाथै यस परिषदको महासचिवको नाताले उपस्थित सम्पूर्णमा शुभकामना प्रदान गर्न चाहन्छु। अब हिन्दू परिषद नेपालकै संस्थापक अध्यक्ष संतोषानंद जी महाराजज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजको कार्यक्रमका सभापति हाम्रा मित्र वीरेन्द्र ठाकुरजी, हाम्रो उपत्यका कमिटीका अध्यक्ष, र हिन्दू परिषदलाई असाध्य माया र स्नेह गर्नुहुने हाम्रा मधेसी आयोगका अध्यक्ष सरले, किनभने विगत केही दिन अगाडि पनि जानकी मन्दिरको सम्पत्ति चोरी हुँदाखेरि हामीले उहाँलाई निवेदन गर्दाखेरि तुरन्त मधेसी आयोगमा एउटा गम्भीर छलफल र सम्बन्धित व्यक्तिलाई जोड्ने प्रयास र कार्यक्रमको पूर्ण जिम्मेवारी
चियादेखि खाजा र हल समेत हामीलाई उपलब्ध गराउनु भयो। त्यो बेला हामीले अघि हाम्रो विजय भाइले भन्नुभयो उहाँको व्यवहारले नै ओरिजिनल हिन्दुत्व झल्किँदैछ। त्यही भएर उहाँलाई पनि म विशेष साधुवाद दिन्छु र आज पनि यस महत्त्वपूर्ण समय दसैँको बेलामा त्यो पनि काठमाडौँमा यसो 2-4 घन्टा टाइम निकाल्न निकै नै गाह्रो। त्यही भएर उहाँलाई पुनः म साधुवाद व्यक्त गर्दछु। र हाम्रा रमन पाण्डेजी नेपालमा एकल आँखा खुलेदेखि बन्द भएसम्म हिन्दीको लागि लडिरहने, कतिपटक जेल भोग्नुभएका र अहिले पनि सङ्घर्ष गरिरहनु भन्छ। हामीलाई असाध्यै माया गर्नुहुन्छ। महोत्रीका कार्यक्रममा उहाँको विशेष यस नै हामी पाइन्छौँ र यहाँ पनि हामीले जोड्ने प्रयास गऱ्यौँ। खासमा हिन्दू परिषदले आज हिन्दू परिषदका व्यक्तिले केही नबोल्ने, आएका व्यक्तिबाट शुभकामना र आशीर्वाद लिने मात्र आज हाम्रो यो कार्यक्रम हो। हामी तपाईँहरूबाट आशीर्वाद लिन खोजेको र हाम्रो हिन्दू परिषदले लिएको लक्ष्य हिन्दू राष्ट्र नेपाल हाम्रो एक सूत्रीय उद्देश्य हो। हाम्रो कुनै 10वटा उद्देश्य छैन। नेपाल हिन्दू राष्ट्र हुनुपर्छ, त्यसको लागि हामी सङ्घर्ष गरिरहेका छौँ। र आजको कार्यक्रममा विशेष गरी हाम्रो बोलबम नेपालका व्यक्तिहरू भारतमा जान्थे र बाबाधाममा नेपालका हजारौँ हजार लाखौँ लाख व्यक्ति जान्थे, तर त्यो बोलबमलाई काठमाडौँमा स्थापित गराउन सफल हुनुभएका, किनभने आज त्यो सफल भइसक्यो। म पनि बोलबमको कार्यक्रममा सहभागी भएको थिएँ। रातिमा रातभरि मान्छेहरूले हर हर महादेव भनेर हजारौँ हजार मान्छेहरू रातभरि हर हर महादेव भन्छ। त्यही भएर आज उहाँ सफल हुनुभएको छ। छोटेलाल शाह लगायत सम्पूर्ण काँवरिया सङ्घसँग आबद्ध हाम्रो, किनभने उहाँले जन्माउनु भएको अब शाखा सन्तान धेरै भयो। सम्पूर्ण काँवरिया सङ्घका हाम्रा छोटेलालजी लगायत सम्पूर्णलाई म हार्दिक बधाई र साधुवाद दिन्छु, किनभने बोलबम तपाईँहरूले स्थापित गराइसक्नुभयो। अब त्यो ट्रेन्ड बसेको त्यसलाई अब कुनै पनि शक्तिले तलाउन सक्दैन। अब त्यसलाई एउटा सिस्टममा मात्रै ल्याउने हो। जुन विभेदका कुरा छ, कहिलेकाहीँ हामी पनि कुनै कार्यक्रममा जाँदाखेरि हामीलाई कसैले मधेसी भन्दैन, पहिले भन्छ भारतीय हो, के गर्ने। तर बोल्दै जाँदाखेरि पछि भन्छ ओ नेपाली हुनुहुन्छ। त यो हाम्रो अनुहारै त्यस्तो सबै। अब यो राजनीतिक दलले किन यहाँ दाउपेच गरिदिएको छ, अब त्यो झगडा हामी गाली खेप्नै पर्छ, त्यो यथार्थ हो। हामी धेरै ठाउँमा बगेका छौँ। म हेटौडामा पहिलोचोटि कार्यक्रम गर्न जाँदाखेरि नवराज ढकाल हुनुहुन्छ, उहाँले बडा श्रद्धाले हामीले चुरियामाई दर्शन गराउन लानुभयो। गुरु ढिलो छ, चुरियामा माईमा दर्शन गर्न गएपछि एकजना कहाँबाट यो बिहारीहरूको झुन्ड आएछ। अब त्यो नवराजजी त पुरा एकदम, म उहाँलाई रोक्दै थिएँ तर 30-40 जना केटा बोलाएर देह गोदाई गर्नुभयो। तिमीले किन भन्यो बिहारी, कुन आधारमा भन्यो? के छ कि उहाँलाई मैले रोकेँ, तपाईँ नगर्नु। होइन, यसले तपाईँलाई गाली किन दियो? अनुहारको आधारमा, भाषाको आधारमा विभेद हुनु भएन। जसलाई जे सजिलो लाग्छ त्यसले बोल्ने भाषा हो। तर हाम्रो देशमा यो धेरै मात्रामा यो राजनीतिक दलले तपाईँ हामीमा यो विभेद ल्याएको हो, केवल भोट ब्याङ्कको राजनीतिको लागि। आज पर्वमा पनि कहीँ पहाडी र मधेसी हुन्छ, पर्वमा पनि पहाडी मधेसी भइसक्यो, विभिन्न उसमा पनि पहाडी मधेसी भइसक्यो। पर्व त सबै ठाउँ, छठ वीरगन्जमा पनि हुन्छ त, काठमाडौँमा हुन्छ, छठ गर्ने त तरिका एउटै हो। दसैँ यहाँ पनि हुन्छ, चारैतिर दसैँ हुन्छ। त्यही भएर यो राजनीतिक दलको उसमा हामी जानुहुन्न। र हामीलाई असाध्यै हाम्रो नेपाल विश्व हिन्दू महासङ्घका वरिष्ठ उपाध्यक्ष हाम्रा विजय भाइ हरेक कार्यमा हाम्रा साथमा हुनुहुन्छ। त्यसै गरी हाम्रो अब दुर्गा पूजा हुँदैछ पशुपतिमा भने म 1-2 पटक त्यहाँ सहभागी हुने अवसर पाएको छु र अहिले पनि सुन्दैछु। हाम्रो उपत्यकाका उपाध्यक्ष हुनुहुन्छ रन्जु शाह, उहाँले पनि मलाई भन्नुभएको थियो। अनि आज पनि हाम्रो रामसोबीजी पनि गर्दै हुनुहुन्छ र बिचमा हामीले केही त्यस्ता तिता मिठाहरू कुरा पनि सुन्यौँ। मैले सबै पक्षलाई एउटै कुरा भने, दुर्गा पूजा हो, राम्रो मेसेज हामी दिनुपर्दछ। किनभने हाम्रो यति नै हामी आफैमा लडिरहेको छौँ। एउटा हिन्दू यतिकै कमजोर छ। विजय भाइले भन्नुभयो 1 लाख जम्मा गर्नु पर्यो। बडा लालसा त छ, कुन दिन 1 लाख जम्मा गरिदिए हुन्थ्यो। तर यो साना साना फ्र्याक्सनले गर्दा तपाईँ हामी अहिले यति नै यो विभाजन, छुवाछुत र अघि केही दिन अगाडि, अब हप्ता पनि बितेको छैन, तेली समाजको एउटा वीरगन्जमा राष्ट्रिय सम्मेलन हो। हजारौँ मान्छे पुगे। एकजना भाइले, हिन्दू योद्धाले फेसबुकमा हाल्यो, तेली समाजको कार्यक्रममा हजारौँ हिन्दू जम्मा हुने र हिन्दूको कार्यक्रममा किन जम्मा हुँदैन? कुनै पनि जातको कार्यक्रम हुँदाखेरि उग्रता त्यहाँ एकदम शक्ति प्रदर्शन हुने, तर सबै जात मिलेर बनेको हिन्दूमा शक्ति प्रदर्शन हुँदैन। उहाँले राखिदिनु भयो, उहाँलाई बडा पीडा भयो कि कमसेकम हिन्दूको बेलामा पनि हुनुपर्छ नि। त्यो भएर अहिले यस खास गरी काठमाडौँमा अहिले छठ पूजा पनि हाम्रो यहाँ अघि नरेन्द्रजीले भन्नुभयो, विभिन्न हाम्रा व्यक्तित्वहरू, हाम्रो मैले अब उहाँसँग व्यक्तिगत परिचय नभए पनि सामाजिक सञ्जाल र मिडियाले पनि टिएमसीले
खास गरी तराईको कल्चरलाई काठमाडौँमा स्थापित गराउन धेरै मेहनत गरेको छ। हामीले पनि धेरै समाचारहरू त्यो बेलामा लेख्यौँ जब पत्रकारितामा कलम चलाउँथ्यौँ। त्यही भएर टिएमसीका संस्थापक अध्यक्ष र उहाँका सम्पूर्ण टिम, अहिलेका सम्पूर्ण टिमलाई पनि म साधुवाद दिन्छु, किनभने पर्वलाई हामी हिन्दूको कुरा गर्छौँ, त्यो पर्व यहाँ स्थापित हो, त्यो त हाम्रो लागि खुसीको कुरा हो, किन देशको राजधानी भनेको काठमाडौँ हो। र हाम्रो लक्ष्य भनेको आज पनि हाम्रो अघिल्लो हप्ता मात्र यो उपत्यका कमिटीलाई हामीले पुनर्गठन गर्यौँ र उपत्यका कमिटीको सल्लाह बमोजिम दसैँको अगाडि नै एउटा शुभकामना गरौँ, किनभने दसैँ सोमबारदेखि सुरु हुँदैछ। त्यो बेला सबै मान्छे बिजी हुन्छन् र सबै मान्छे नवरात्रमा, धेरै अधिकतम मान्छे नवरात्रमा जान्छन्। त्यो बेलामा दुःख नदिउँ, कमसेकम तपाईँ हामी एकचोटि भेटेर एकअर्कालाई आशीर्वाद दिने, शुभकामना दिनको लागि एउटा गेदरिङ गरिएको छ। र देशमा कुनै उथलपुथल भएन, यताउति भएन भने निकै नै अब यो पशुपतिनाथको नगरीमा विजय भाइले भने जस्तै हामी प्रयास गर्छौँ कि यो वर्ष 1 लाख हिन्दू पुर्याउने प्रयास गर्छौँ। हामी पनि होस्, किन सबै काम धेरै गरियो, सङ्गठनिक कार्य सबै हिन्दू सङ्गठन, सबै धार्मिक संस्थालाई एउटा एकबद्ध गरेर एकचोटि 1 लाखको सङ्ख्या पुर्याउन। हामी त सबैले पुर्याउन सक्छ भने हिन्दूले किन पुर्याउन सक्दैन? म त के देख्छु, खालि बोलबमले आँट गरेर भने 1 लाख पुर्याइदिन्छ। त्यो भएर त्यो शक्तिहरू अहिले छठमा पनि यहाँ हजार हुन्छन्। हामीले एउटा राम्रो हिसाबले जनजागरण गर्यो भने हामी त्यो 1 लाख पुर्याउन सक्छौँ। अन्तमा सम्पूर्ण नेपालीलाई जोड्ने भनेको हिन्दू राष्ट्र मात्रै हो, किनभने हिमाल पहाड तराई मध्य सबै हामी मिलेर बसेका छौँ र सम्पूर्ण नेपालीलाई जोड्ने भनेको सनातन हिन्दू राष्ट्र हो। र हिन्दू परिषद 2072 सालदेखि स्थापना कालदेखि नै नेपाल हिन्दू राष्ट्र हुनुपर्दछ, त्यसमा हामी कार्य गरेका छौँ। र नेपालमा कुनै पनि हिन्दूलाई कसैले हत्या, हिंसा, कसैमाथि कसैले बदमासी गर्छ भने हामीले सूचना पाएको अधिकतम ठाउँमा हामीले त्यसको उपचार, कानुनी उपचारदेखि लिएर अन्य उपचार पनि गर्दै गरेका छौँ। र अहिले धेरै मान्छेहरू गौ हत्या गर्ने पनि कारागारमा छन्, हाम्रो लभ जिहादका शिकार बनाउने पनि कारागार गएका छन् र हत्या गर्नेहरूलाई पनि हामी कारागार पुर्याउन सफल भएका छौँ, किनभने कानुनी उपचार हामीले त्यो ठाउँलाई दिनुपर्दछ। र अहिले यो यतातिर आउँदाखेरि अलिकता अब नेपालमा पनि एक किसिमको हिन्दुत्वप्रति चार्मिङ चाहिँ पहिलाभन्दा बढेछ, हामीले त्यो महसुस गरेका छौँ। किनभने अब पूजापाठ पनि कम्पिटिसनमा आउँदो रहेछ। हामी नै हाम्रोतिर घडियरुवा पोखरामा वीरगन्जमा खुब धुमधामका साथ हुन्थ्यो, तर अब त्यसलाई काउन्टर गर्नलाई, काउन्टर होइन त्योभन्दा पनि मेरो छठघाट राम्रो भने म कहाँ धेरै मान्छे दर्शन गर्न आउँछ भने अब रानीघाट सबै यहाँ अनि विभिन्न ठाउँहरूमा त्यो हाम्रो लागि राम्रो पक्ष हो। आज एक ठाउँमा दुर्गा पूजा हुन्थ्यो, आज काठमाडौँमा 25 ठाउँमा हुन्छ भने त्यो त हामीलाई फाइदा हो नि। त्यही भएर धर्मको कार्यक्रम जति भयो भने हामीलाई फाइदा। तर हामीले के विचार गर्नुपर्छ, हाम्रो धार्मिक कार्यक्रममा अश्लील गीत बज्नु हुँदैन, गलत मेसेज जाने सन्देश हामी दिनु हुँदैन र सकभर हामीले धर्मनिरपेक्षका हिमायती जो पार्टीका लिडरहरू छन् ती पार्टीका व्यक्तिहरूलाई प्रमुख अतिथि बनाउने हाम्रो हिन्दू परिषदमा चलन छैन। जसले हामी रोज पहिचान खोजिदियो त्यस्तोलाई आजसम्म हामीले प्रमुख अतिथि बनाएको छैन। मधेसी आयोगलाई किन बनायो भने उहाँमा हिन्दुत्व झल्कियो र उहाँको व्यवहारमा पनि झल्कियो। त्यो भएर आज हामीले त्यो सम्मान हामीले मधेसी आयोगलाई दियो। मधेस आयोगका अध्यक्ष र प्रमुख अतिथि माननीय डाक्टर विजय कुमार दत्तज्यूलाई आफ्नो सानो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध। आजका यस कार्यक्रमका यति महत्त्वपूर्ण कार्यक्रम, सभ्य र भव्य व्यवस्थित कार्यक्रमका अध्यक्षज्यू, हाम्रो कार्यक्रममा हिन्दू परिषद नेपालका सन्तोष आनन्द महाराजज्यू, हाम्रा जुन विभिन्न व्यक्तित्वहरू, विश्व हिन्दू परिषद टिएनएमसी का पूर्व अध्यक्ष सहितका सम्पूर्ण व्यक्तित्व, दुर्गा पूजा समितिका ऐतिहासिक व्यक्तित्वहरू, बोलबम काँवडिया सङ्घका ऐतिहासिक व्यक्तित्वहरू, साथै हाम्रा महान जुन आत्मा, हामी आत्मा भन्छौँ, हामी श्रोता मात्र होइन, हामी पर्सन होइन, हामी यहाँ पर्सनालिटिजको रूपमा यो उपस्थित भएका छौँ। म 2-3वटा कुरा मात्रै म राख्न चाहन्छु। आएका जिज्ञासाहरू सबैलाई शिरोधारी गर्दै अब गर्ने कुराहरू 3, यो हामीले 3वटा जुन पर्वोत्सव छ, यो जुन विजयादशमी, नम्बर 2 दीपावली र तेस्रोमा आस्थाका महान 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 पर्व सूर्य उपासना छठी मैया को यो 3वटा पर्व जुन हाम्रा हृदयमा मात्र होइन मन मस्तिष्कमा समेत घर परिवार, यसले हामीले 4-5वटा सन्देश दिन्छ। हामीले विचारे एउटा धार्मिक सन्देश जुन हामीले विचार गर्यौँ, एउटा सामाजिक सन्देश दिन्छ,
तेस्रो सांस्कृतिक सन्देश दिन्छ, चौथो जुन हो व्यापार व्यवसायमा लाग्नु भएकालाई आर्थिक सन्देश दिन्छ, पाँचौँ सन्देश यसले वातावरणको सन्देश दिन्छ र छैठौँ जुन हो आधुनिकताले जुन बिगाडेको चाहिँ पर्वहरूलाई त्यो नबिगारौँ है। यी सन्देशहरूका माझमा हामी आज उपस्थित भएका छौँ। अब अहिले दसैँमा शक्तिको उपासना हामी गर्छौँ। शक्तिबाट हामीले अगाडि बढाउँ, घर परिवारलाई हामी शक्तिशाली बनाउँछौँ, घरलाई सफा सुग्घर व्यवस्थापन गर्छौँ, लक्ष्मी पूजामा लक्ष्मीको आर्जन गर्दै, छठमा हामीले सूर्य उपासना गर्दै संसारलाई जसले जुन अगाडि बढाएको छ यसलाई भनिन्छ धर्मो रक्षति रक्षिता। तर अबका कर्म यसमा जोडिएका छन् धर्मो कर्मो रक्षति रक्षता रक्षिता भनिन्छ। धर्मबाट कर्म र कर्मबाट धर्मले रक्षा हुन्छ भने यो सन्देश र यो भावना यी पर्वहरूले दिएका छन्। यो हामी सबैका माझमा यो कुरा स्पष्ट रूपमा आएको छ। अब केही कुराहरू, अब कस्ता खालका समस्याहरू आएका छन् भने त्यसपछि म जिज्ञासामा पनि केही कुराहरू जान्ला। 3 गते काठमाडौँ उपत्यकाका मेयर साहबसँग यो छठ पूजाको सम्बन्धमा मेरो कुरा भएको छ र यथाशीघ्र चाहिँ उहाँको जुन अभियान छ अलिकति सुस्त हुने भनेको अलिकति विश्राम पाउने बित्तिकै उहाँ मधेसीमा आयोगमा आएर र मलाई लाग्छ कि यो वर्षको छठ पूजा भनेको रानी पोखरीमा हुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। किनभने अस्ति 3 गते मैले कुरो गरिसकेँ। मैले विकास ठाकुर सरलाई मैले यो कुरा यो हाम्रो नरेन्द्रजीले कुरा गर्नुभन्दा पहिले मैले सुनाइसकेको थिएँ कि मेरो कुरा भइसकेको छ र उहाँले भन्नु म यसो समय मिल्ने बित्तिकै म आउँछु र यो कुरा गर्छु बसेर। अब एउटा कुरा त्यो छठ पूजाको सम्बन्धमा आयो। दोस्रो कुरा अहिले आएको छ यो विवादका कुरा के छ पशुपतिको हाम्रै दुईटै सम्प्रदाय, हाम्रै दुईटा समुदाय, दुईटाको बिचमा समन्वय र सहकार होस् र त्यसमा यदि प्रशासनले यदि पशुपति विकास क्षेत्रले त्यसमा राजनीति गर्न खोज्छ भने त्यसमा मधेसी आयोगले राजनीति गर्न दिँदैन। 1 2 3 त्यसमा हिन्दू समुदायलाई मधेसी समुदायलाई फोडेर जुन राजनीति गर्न खोज्छ त्यसमा दिँदैन। यो यसका लागि प्रशासनिक र अन्य व्यवस्थापन के हुन्छ त्यसका लागि मधेसी आयोगले अगाडि बढाउँछ। अब मधेसी आयोग र मधेसी समुदाय कस्ता छन् भने यहाँहरूलाई जानकारी गराउँ। 149 वटा मधेसी समुदायका जात जुन थर्ड सूचीकरणमा आएको छ त्यसमा 100% हिन्दू छ। म जानकारी दिउँ 149 जुन हो म पुनः यसलाई भन्न चाहन्छु 149 जुन मधेसी समुदायका जात छन् र 2200 भन्दा बढी जुन थर छ हामीले पाएको सूचनामा फेरि म अध्ययन गरौँला 100% हिन्दू सनातनी धर्मावलम्बी उनका परिवार नम्बर एउटा विचार हो। र दोस्रो अब 1-8% तलमाथि जाला सबै जुन लोकतन्त्रवादी छ। लगभग भन्न खोजेको यसको अर्थ के भयो भने के छ भने सत्ता जस्तो भए पनि शासन जस्तो भए पनि हामी हिन्दू छौँ है, हामी सनातन धर्मावलम्बी छौँ भनेर हाम्रो यो अध्ययन हो। यो हामीले अध्ययन गरेको मैले यो कुरा मैले यहाँहरू समक्ष मैले निवेदन गरेँ। त यो अवस्थामा हामी छौँ र हामीमा जुन एकताको कमी छ। यहाँ वक्ताहरूले साथीहरूले नै भन्नुभयो वक्ताको कमी के भन्नु एकताको कमी छ। अब एकताको कमीको कारणले कस्तो हुन्छ भने विराटनगरमा जुन हो मूर्ति सेलाउनको नाउँमा त्यहाँ पिटापिट गराउँछ मूर्तिको। अब पोहोर पनि हेर्नुभयो कि सरस्वती पूजामा त्यस्तो घटना भएपछि सरस्वती मूर्तिलाई सेलाउन नदिँदाखेरि जलप्रवाह गर्न नदिँदाखेरि हामीले 2 पटक चाहिँ सिधै चाहिँ इन्टरभेन गर्यौँ, रौथट पठायौँ हाम्रा मान्य सदस्यलाई अनि त्यसपछि त्यसलाई अपराधीहरूलाई भित्र अहिले पनि बसेका छन्। जस्तो राजनीतिक प्रेसर भए पनि त्यो अपराधी भित्र बसेका छन्। नेपालगञ्जमा त्यस्तै घटना भयो, पोहोर जनकपुरको छठमा त्यस्तै भयो, म आफै पुगेको थिएँ। रौथटमा त्यस्तै भयो भन्न खोजेको विभिन्न जिल्लाहरूमा हुँदाखेरि तत्काल हामीले प्रिभेन्टिभ र क्युरेटिभ दुईटै काम न घटना परिघटना नहोस् भने एउटा हुन्छ भने अर्को चाहिँ तुरन्तै चाहिँ हामी त्यसका माथि जुन हामी एक्सन गर्ने गर्नेछौँ हैन। अब यो बिचमा एउटा घटना घटेको थियो मटिहानीको लक्ष्मीनारायण मन्दिरमा मटिहानीको। अनि त्यहाँका मैले सिडिओ साहबसँग कुरा गर्दाखेरि अनि के भयो भने हामीलाई जानकारी छैन तर मधेसी आयोगलाई कसरी जानकारी भयो कि त्यसमा ताला फोडेर अर्को धर्म समुदायका मान्छे पुगे भनेर। भने यही हो मधेसी आयोगको शक्ति।
यही हो यसका सशक्तिकरणका यही हो पहुँच हो र त्यहाँ तुरन्त आयो र त्यसलाई जुन व्यवस्थापन गरिएको छ। त यस प्रकार यो आयोगलाई जुन हो हजुरहरूको जुन माया छ, हजुरहरूको जुन प्रेम छ, हजुरहरूको जुन स्नेह छ हैन, त्यसलाई हामीले लिने गरेका छौँ, अगाडि बढाउने गरेका छौँ। अब यो काठमाडौँमा यति हामी सङ्गठित छौँ भने मलाई थाहा थिएन है इमान्दारिताको कुरा मैले, किनभने म चाहिँ सुन्दरी जलमा जाँदाखेरि त्यहाँ जुन मैले हेरेँ अपार जुन बोल बम कामरिया सङ्घका जुन त्यो श्रद्धालुहरू, ओहो मलाई लाग्यो त पुरै यो मधेस भनेको हामी त यहाँ सुन्दरी जलमा छौँ। मैले आफ्नो भाषणमा पनि भनेको थिएँ, तत्कालै पुरै हामीले हेऱ्यौँ। त्यसका लागि जुन हो हाम्रो संस्थापक अध्यक्ष यही हुनुहुन्छ। अब ठिक त्यस्तै यहाँ जुन हो 18 वर्षदेखि मैले सोधेँ, 18 वर्षदेखि यहाँ पूजा पनि दुर्गा पूजा पनि हुँदैछ सम्पूर्ण। त मधेसका, मिथिलाका, भोजपुराका चाहे विभिन्न अवधका कल्चरलाई हामी लिएर यहाँ चाहिँ हामी काठमाडौँमा छौँ र हामीलाई यति मात्र होइन, राज्यले बुझ्नुपर्ने लाखौँ होइन करोडौँ अर्बौँ रुपियाँ जुन हो अन्यत्र जुन जान्थ्यो, पैसो खर्च हुन्थ्यो, त्यो त अब काठमाडौँ उपत्यकामा र सुन्दरी जलमा खर्च हुन्छ नि त, त्यो राज्यले बुझ्नुपर्ने। र यसका कुराका लागि हामीले सिफारिस पनि गरेका छौँ र तत्कालै पनि भनेका थियौँ त्यतिखेर। अब यी सबै कुराहरू हुन्छन्, कसरी हुन्छन् भने हाम्रै एकताको, हाम्रै सम्भावना। अब अहिले हामीले दुर्गा पूजामा कुटाकुट गऱ्यौँ भने दुईवटा समुदाय, दुईवटा पक्ष भनेको यो राम्रो कुरा होइन। र यहाँहरूलाई मेरो विनम्रतापूर्वक निवेदन छ कि यो जुन हो पशुपति क्षेत्रमा जुन एउटा जुन कुत्सित राजनीति अथवा जुन खण्डन विखण्डनको कुरोको चलेछ, यहाँहरूले बसेर यसलाई समाधान गर्नुहुन्छ भने यति बौद्धिक वर्ग हुनुहुन्छ उहाँ हजुरहरूले गर्नुहुन्छ। र सँगसँगै मेरो विश्वास के छ भने यदि त्यस्ता खालका केही समस्या आइपुग्यो भने मेरो नम्बर ओपन नम्बर छ, 24 घण्टा उठ्ने नम्बरहरू होइन। ती नम्बरमा गर्दाखेरि जुनसुकै ठाउँमा जहाँ भए पनि चाहिँ ती समस्यालाई समाधान गर्नेछु। र विगतमा उठेका यी विभेदका यस्ता खालका कुरा हेर्नुहोस् त, आज मलाई 42 महिना 7 दिनको यात्रा छ। हेर्नुहोस् त 100 करोडको अब के छ सङ्ख्यामा विभेदका जुन कुराहरू आएका छ काठमाडौँ उपत्यकादेखि विभिन्न ठाउँमा, त्यसलाई तत्काल जुन कानुनी उपचार गरेर समाधान र दण्डित गर्ने प्रयास गरेका छौँ, कानुनको प्रयोग गरेर होइन, त्यसलाई गरेर। त्यस कारणले के छ भने यो त 42 महिनाको त आयोग हो, जम्मा 42 महिनाको आयोग हो। यसले जुन यहाँहरूको स्नेह, यहाँहरूको सद्भाव, यहाँहरूको प्रेम, यहाँहरूको जुन हो प्रत्येक कुरा प्राप्त भइरहोस् र प्रत्येक कार्यक्रम हुन्छ त्यसमा मधेसी आयोग। आजको म एउटा कुरा भनौँ, एउटा अर्को कार्यक्रम म 7 दिन पहिले एक्सेप्ट गरिसकेका थिएँ, एउटा राष्ट्रिय कार्यक्रम होइन। अहिले मलाई त्यही 1 बजेदेखि त्यही कार्यक्रम म भनेको थिएँ कि म 3 बजे आइपुग्छु, तर यो कार्यक्रम आउने बित्तिकै मैले त्यो कार्यक्रमलाई सेकेन्डमा राखेर, किनभने यो हाम्रो आयोग हो, यो हाम्रो कार्यक्रम हो, यो हाम्रो मेरो होइन हाम्रो सबैको कार्यक्रम भोलिका दिनमा यहाँहरूले सबैजनाले अब हामी कति मधेसी र कहाँ छौँ भने हाम्रो अध्ययनले एउटा कुरा भनेको छ र यी कुराहरू गर्दै जानु। र करबद्ध निवेदन यहाँहरूसँग मेरो के छ भने अपने सबसे हाथ जोड़कर निवेदन है सबको छ जे मधेसी आयोग बगले में छे, अपने सब अब यो कतौ कोनो समस्या पड़े छे सबके अपने के आमंत्रण बा 12 पर्सा रोतर सबके जो आई उन्हें बैठी बातचीत करी, जो समस्या बा ओकरा के समाधान करी। आओ में ये मधेसी आयोग अपने सबके साथ से प्रतिबद्धता के संग ये तीनों पावन तिहार जे शक्ति, बुद्धि आ व्यवस्थापन के जे रूप छे तै के आगू बढ़बै। माता तीनों जे छे माता दुर्गा माता, लक्ष्मी माता आ छठ मैया तीनों सबके शक्ति प्रदान करती से विश्वास के साथ अपने सबके पुनः हार्दिक मंगलमय शुभकामना व्यक्त करें। हम विदा हो सके। धन्यवाद।